के माग्नेमा मात्रै चासो, कमिसनमा मात्रै चासो, भ्रष्टाचारमा मात्रै चासो हो कि यो सरकारको यो समस्या समाधान गर्नतिर चासो छ? के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? कि केटीलाई भालु किन भनेको होला भन्ने जस्तो एउटा प्रश्न उहाँले राखेर 3-4वटा अप्सन सहितको उहाँले महिलामाथि एकदमै दुर्व्यवहारपूर्ण भाषा राख्नु भएको थियो। र म त्यो शब्द लेख्ने, त्यो किताबमा त्यो शब्द प्रयोग गर्ने राम एकवाल दासलाई कानुनी कारबाही गर्नुपर्छ भनेर मैले यो सदनमा राखेको थिएँ। संसदलाई पर्याप्त बिजनेस नदिने नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु। यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा? त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो, त्यसकारण नियमावली छ रेकर्डबाट तुरुन्त हटाइयोस्। एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ अनि स्तुति गरौँ, आरती गरौँ, म यो कुरा राख्न चाहन्छु। हिजोको प्रधानमन्त्री हुन् या आजको प्रधानमन्त्री हुन् या मन्त्रीहरू हुन्, मन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ बजेट दिनलाई। हाम्रो राष्ट्रिय जनरलाई खुलेआम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन्। के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन? राजनीतिक नेतृत्व जोडिएका भ्रष्टाचार काण्ड मात्रै होइन, हामीले जसरी राज्य सत्ता सञ्चालन गरिरहेका छौँ त्यसले गणतन्त्रको जगलाई नराम्रोसँग हल्लाइदिएको छ। दुःखको विषयमा धेरै आन्दोलन भयो। त्यो आन्दोलनको सम्झौताकर्ता मध्ये म आफू पनि थिएँ। आज किसानहरू घाटामा गए भनेर राज्यले, नेपाल सरकारले दिएको अनुदानको रकम आज 2 वर्षदेखि पाइराखेका छैन। धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्। अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा अगाडि पछाडि दिन मिल्छ कि मिल्दैन? आन्दोलनकर्मीमाथि विशेष गरी महिलाहरूमाथि यति हरकत गर्यो कि आन्दोलनकर्मी महिलाहरूको एउटा चाहिँ संवेदनशील अङ्गहरूमा प्रहार गरेर कुटपिट गर्यो। अत्यन्तै अपमानजनक हुने मात्रै होइन, दुर्व्यवहारपूर्ण व्यवहार त्यहाँ गर्यो। भन्सारमा, संसारमा, सुरक्षामा, अध्यागमनमा को थिए त्यो अहिलेसम्म ती सेटहरू, ती सेटिङका सेटहरू किन फिर्ता गरिएन? महोदय, महालेखा परीक्षकको कार्यालयको 60औं वार्षिक प्रतिवेदन अनुसार अध्यावधिक बेरुजु 5,87,33,94,00,000, कारबाही गरी टुङ्ग्याउनु पर्ने बेरुजु रकम 3,72,45,13,00,000, जम्मा कुल बेरुजु रकम 9,59,79,07,00,000 पुगेको छ। सभामुख महोदय, यो देशको 80-81 को कुल बजेट 17 खरब, जबकि टोटल बजेट भन्दा आधाभन्दा बढी चाहिँ हाम्रो बेरुजु छ। हामी आर्थिक सङ्कटमा छौँ, राजनीतिक सङ्कटमा छौँ, सामाजिक सङ्कटमा छौँ। सबै सङ्कटहरूमा अराजकता फैलिएको छ। तर हामी यत्रो बेरुजुलाई, यस प्रकारको बेरुजु बढिराखेको अवस्थामा सरकारले कुनै चासो नलिई भ्रष्टाचारलाई बढावा दिइरहेको अवस्था छ। बेरुजु बढ्नु भनेको भ्रष्टाचारलाई चाहिँ प्राथमिकता दिनु हो। बेरुजु रकमलाई न्यूनीकरण गरी सम्परीक्षण गराई बेरुजुको भारलाई कम गर्नुको अलावा सरकारले सम्परीक्षण नै नगराई बस्नुको कारण के हो? त्यहाँ पनि सेटिङ हो कि कमिसन हो कि के? यो बेरुजु रकमलाई सरकारले पनि कमिसनमा मिलाइरहेको छ। सभामुख महोदय, सङ्घीय कार्यालयको बेरुजु सम्परीक्षण गर्न आवश्यक प्रमाण कागजात असुल दाखिलाको भाउचर पेश गर्दा पनि महालेखा परीक्षकको कार्यालयले त्यसलाई व्यवस्था गरिरहेको छ। सभामुख महोदय, यसो गर्न मिल्छ? तुरुन्त 8-10 वर्षदेखि बेरुजु फर्सेट कार्यमा कार्यरत कर्मचारीहरूलाई भर्ना गरेर त्यो बेरुजु रकम असुल गरेर अहिले हामीलाई चाहिँ सङ्कट, आर्थिक रूपमा सङ्कट छौँ। त्यो आर्थिक रूपमा सङ्कट आज हामी चाहिँ जुन मुलुकले हामीलाई नाकाबन्दी गर्यो त्यो मुलुकसँग चाहिँ हामी कटौरा थापिरहेका छौँ चामल देऊ भनेर, कृषि प्रधान देश। आज हामीले 3 महिना प्रत्येक कृषि कार्यमा चाहिँ 3-3 महिनामा चाहिँ परिणाम आउँछ। 3 महिनामा बाली पाक्छ। त्यो बेरुजु रकम फर्स्यौट गर्दै त्यो रकम कृषि विद्युतीकरणमा र भूमिगत सिँचाइमा हामीले लगाउन सक्यौँ भनेदेखि 3 महिनामै हामीलाई परिणाम आउन सक्छ। हामीले कसैसँग कटौरा थाप्नु पर्दैन। सभामुख महोदय, एकातिर अर्कोतिर
हाम्रो मार्क्सवादको व्याख्याता कृषि मन्त्रीजी यही हुनुहुन्छ र उखुको विषयमा धेरै आन्दोलन भयो। त्यो आन्दोलनको सम्झौताकर्ता मध्ये म आफू पनि थिएँ। आज किसानहरू घाटामा गए भनेर राज्यले, नेपाल सरकारले दिएको अनुदानको रकम आज 2 वर्षदेखि पाइराखेका छैन। त्यो ऋणमा गर्ने किसानहरूले नेपाल सरकारले दिएको समर्थन मूल्य पाउन सकेको छैन। अनि कसरी के माग्नेमा मात्रै चासो, कमिसनमा मात्रै चासो, भ्रष्टाचारमा मात्रै चासो हो कि यो सरकारको? यो समस्या समाधान गर्नेतिर चासो छ। अर्को सामाजिक अराजकता। आज चाहिँ एकल जातीय राज्यको अवधारणा हाबी भइराखेको छ। यस्तो विविधताले भरिएको मुलुकमा जातीय राज्यको अवधारणाहरू ल्याइएको छ। सार्वजनिक रूपमा चाहिँ हामीले कसैले पनि आफ्नो जाति र संस्कृतिको बढावा गरिरहेको छ। र हाम्रो जस्तो देशमा, परिवेशमा कुरा गर्दा गण्डकी, कोशी, कर्णाली नदी सभ्यतादेखि पशुपतिनाथ सहित नेपाल मण्डलको सभ्यता, मिथिला सभ्यता, लुम्बिनी, दामोदर कुण्ड, मुक्तिनाथ क्षेत्र सभ्यताको जीवित मुहान हुन्। र धर्म, संस्कृति र भाषाका आधारमा निर्माण भएका सभ्यतालाई समन्वय गर्न नसक्दा भयावह स्थिति सिर्जना भएको छ विभिन्न ठाउँहरूमा। त्यसकारण हामीले शान्ति, न्याय र मेलमिलापका लागि अन्तर सांस्कृतिक सहिष्णुता कार्यक्रम र अवधारणालाई गाउँ गाउँमा लिएर जानुपर्ने आवश्यकता छ। यो राज्यले एकदम महत्त्वपूर्ण तरिकाले हेरियोस्, होइन भने जातीय द्वन्द्वको आगो सल्कियो भने यो मुलुकमा योभन्दा ठुलो सङ्कट, यो आर्थिक सङ्कट केही होइन, त्यो ठुलो सङ्कट आइपर्न सक्छ भन्दै मेरो आफ्नो भनाइरहेको छु। धन्यवाद। सम्मानीय सभामुख महोदय, देश गम्भीर सङ्कट उन्मुख छ। देश आर्थिक सङ्कट उन्मुख पनि छ, राजनीतिक सङ्कट उन्मुख छ। देश कानुनी, हामी यही संसद भवनमा संविधान बनायो, संविधान सभाको पनि भवन यही थियो। के संविधानभन्दा माथि पनि कोही छ, कानुनभन्दा माथि पनि कोही छ? यो अवधारणा त 72 को संविधानले गरेको छैन, तर व्यवहारमा देखिएको छ। त्यस कारणले किनकि अस्ति भर्खर ललिता निवासको काण्डमा 2 जना पूर्व प्रधानमन्त्रीलाई घरमा गएर बयान लिने कि त्यही आम जनतालाई उपलब्ध हुन्छ कि हुँदैन? यो कस्तो कानुनी राज्य हो कि ठुला बडाको लागि एउटा कानुन, के अर्को संविधान छ भने त्यो पढ्न पाऊँ, र सानातिनाको लागि अर्को कानुन? के सिआइबीले त्यो अरू आम जनताको लागि त्यो छुट दिन्छ कि दिँदैन? आम अभियुक्तहरूलाई त्यस्तो घरमा गएर बयान लिन्छ कि लिँदैन? एउटा कुरा। दोस्रो, सर्वोच्च अदालतको हिजोको जुन फैसला आएछ त्यसलाई म स्याल्युट गर्न चाहन्छु। त्यो जनताको हितमा हो, किनकि आफै चोरी त्यो बजेट बाँड्न पाइँदैन। किनकि अस्ति भर्खर सुदूरपश्चिमको सरकारले विश्वासको मत लिन 5 करोडले प्रदेशसभाको सांसदलाई बाँट्न मिल्छ? यो के जनताको कर दिएको पैसाबाट चल्ने मुलुक जनताप्रति उत्तरदायी हुनुपर्छ। जनताप्रति उत्तरदायी नभएको सरकारलाई सर्वोच्च अदालतले आइना देखाएको छ र सरकारलाई, यो गठबन्धनलाई त्यो मौका पनि छैन। जुन गठबन्धनको नेतालाई तोकिएर प्रधानमन्त्री भएछ, कुन मुखले भन्छ कि अदालतको फैसला गलत हो? बन्द कमरामा भनिन्छ कि अदालत सक्रिय जुडिसियल एक्टिभिजममा आएछ। जुडिसियल एक्टिभिजम होइन, यो देशमा नियम कानुन सबैको लागि हो, गठबन्धनको लागि छुट हुँदैन, गठबन्धनको नेताको लागि छुट हुँदैन। जसरी ललिता निवासमा छुट भयो, जसरी भुटानी शरणार्थीमा छुट भयो, त्यस्तै के सरकारको मन्त्री प्रधानमन्त्रीलाई नियम कानुन लाग्दैन? के कारणले 4 महिनामा मेट्रोको प्रहरी चेन्ज भएछ? श्याम गेवालीको गल्ती के थियो? गृहमन्त्रीले सदनमा जानकारी गराउनु पर्यो। या त 4-4 महिनामा सरुवा हुन्छ, त्यो नियमले बनाउनु पर्यो कि हरेक पुलिस अफिसरको 4-4 महिनामा सरुवा हुन्छ? यो मोनोपोलीले चल्दैन, रुल अफ ल यसलाई मानिँदैन। आफू खुसी गर्नलाई कार्यकारीको अधिकार मानिँदैन। 4 जना बस्ने र देशको कानुन मिच्ने, संविधान मिच्ने, यसले राजनीतिक दुर्घटनातिर लग्दैछ। यसले सर्वोच्च अदालत सही ठाउँमा लग्न खोज्दैछ। किनभने जहाँ एकातिर दोस्रो कुरा सरकारका प्रधानमन्त्री गेरुवा वस्त्रधारी पछि पुरा मन्त्रीमण्डललाई इन्डियामा गराएपछि बाबाहरूको लर्को लागेछ। प्रधानमन्त्रीकै निम्तो हो कि होइन त्यो बुझ्नै पर्छ। म सरकारसँग सोध्न चाहन्छु, एउटा धीरेन्द्र शास्त्री आउनुभयो, उहाँको भाषा कति सभ्यती के बोल्नुभयो सबै आम जनतामा छ। यहाँ धार्मिक उन्माद, धार्मिक दङ्गा सरकारले गराउन खोज्दैछन्।
अर्को फेरि मुरारी बापू पनि आउँदै हुनुहुन्छ। म सरकारसँग सोध्न चाहन्छु कि भोलि कुनै बुद्धिस्ट मौका आउँदाखेरि त्यस्तो सुरक्षा गाडी पछाडि दिन मिल्छ कि मिल्दैन? भोलि कुनै मुसलमानको मौलवी आउँदाखेरि त्यस्तो सुरक्षा दिन मिल्छ कि मिल्दैन? त्यति छुट हुन्छ कि हुँदैन? राज्यको मन्त्रीहरू लड्को लागेर त्यहाँ जान्छ कि जाँदैन? भोलि कुनै क्रिस्चियनको पोप आउँदाखेरि, किनकि नेपालको संविधान धर्मनिरपेक्ष संविधान हो, त्यो प्रधानमन्त्रीलाई छुट छैन कि राज्यलाई धर्मतिर लग्ने। अहिलेको सरकार देशलाई धार्मिक दङ्गा, जातीय दङ्गातिर लगिरहेछ। सरकारलाई म आगाह गर्न चाहन्छु, जुन देश जातीय र धार्मिक दङ्गामा फस्छ त्यो देश 20 वर्ष 30 वर्षसम्म द्वन्द्वमा रहन्छ। माओवादी द्वन्द्व त्यसको सामनेमा केही होइन। यो द्वन्द्व समाजको जरा जरामा जान्छ। आज मधेस धार्मिक दङ्गाको चपेटमा पर्दैछ, पारिँदैछ र सरकार त्यसमा क्रियाशील छ। म बडा दावाको साथ भन्छु, सरकारसँग हामी डिबेट गर्न चाहन्छु, सम्बन्धित मन्त्री आओस्, हामी प्रुफ दिन्छौँ कि सरकारले कसरी छुट दिइरहेछ। त्यस कारणले यस देशमा संविधानको पालन भएन भने, संविधानभन्दा माथि यो गठबन्धन आफूलाई ताक्यो भने, मान्य सदस्य समय सकियो। 1 मिनटमा सभामुखसँग विनम्र आग्रह गर्छु कि एकातिर यो देशको सँग उता एफडीआई आइराखेका छैन, नेपालमा कुनै लगानी मैत्री वातावरण छैन, किनकि दलको नेताहरू के भन्नुहुन्छ, लगानी गर विदेशी, त हाम्रो कार्यकर्ता हाम्रो सहयोगमा तिम्रो त्यो लगानी लुट्छ, लगानी कब्जा गर्छ। यस्ता 10 वटा इक्जाम्पल छ। यो 10 त्यस कारणले न यहाँ एफडीआई आइरहेछ, न यहाँ अनुदान आइरहेछ। 51 अरब यही गठबन्धनको अर्थमन्त्रीले प्रक्षेपण गरेका थिए कि 51 अरब अनुदान आउँछ, आयो जम्मा कति? 3 अरब 80 करोड, 4 अरब पनि आएन। कतिसम्म मुखदर्शक छ सरकार भन्ने कुरा चाहिँ म 3-4 वटा केही घटनाहरू, उदाहरणहरू राख्दै सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, म उदाहरण 1 का रूपमा मैले साउन 10 गते यही सदनमा एउटा विषय राखेको थिएँ। वन तथा वातावरण मन्त्रालयका सहायक संरक्षण अधिकृत राम एकवाल दासले आफ्नो लोकसेवा तयारी पुस्तकमा महिलामाथि एकदमै अपमानजनक हुने शब्द, जुन शब्द मैले यहाँ पहिले पनि जानकारी गराइसकेको छु कि केटीलाई भालु किन भनेको होला भन्ने जस्तो एउटा प्रश्न उहाँले राखेर 3-4 वटा अप्सन सहितको उहाँले महिलामाथि एकदमै दुर्व्यवहारपूर्ण भाषा राख्नु भएको थियो र म त्यो शब्द लेख्ने, त्यो किताबमा त्यो शब्द प्रयोग गर्ने राम एकवाल दासलाई कानुनी कारबाही गर्नुपर्छ भनेर मैले यो सदनमा राखेको थिएँ। तर सभामुख महोदय, अहिलेसम्म के भयो? उहाँलाई कारबाही भयो कि? सभामुख महोदय, यो माइकको व्यवस्थापनको निम्ति समय काट्न पाइने छैन, म यहाँलाई यो अनुरोध गरेँ र मैले जुन राम एकवाल दासलाई कारबाही गर्ने कुरा यहाँ राखेँ, तर यसमा सरकार उदासीन रहेको पाइयो। उहाँलाई कारबाही भयो या भएन भन्ने कुरा सदनले जान्न पाएन, समग्र नेपालका महिलाहरूले यसमा चाहिँ जान्न पाएनन्। तसर्थ म सभामुख मार्फत यो अपेक्षा राख्दछु कि सभामुखज्यूबाट रुलिङ यो होस् कि यहाँ वन तथा वातावरण मन्त्रीज्यूले यसबारेमा के कारबाही अगाडि बढाउनु भयो या बढाउनु भएन भन्ने कुराको जवाब यो सदनलाई रोस्टममै आएर हाम्रा चाहिँ वन तथा वातावरण मन्त्रीले यहाँ दिनुपर्छ। र महिला तथा बालबालिका मन्त्री र समग्र महिला तथा बालबालिका मन्त्रालयको यसमा धारणा के छ? महिला तथा बालबालिका मन्त्रीको पनि यहाँ धारणा रोस्टममै आएर दिन म सभामुखबाट यो रुलिङ होस् भन्ने कुरा राख्न चाहन्छु। उदाहरण 2 मा अर्को एउटा कुरा घटना छ। अधिवक्ता भगवती पाण्डे शीतलले मगर र तामाङ समुदायको आत्मसम्मानमा ठोस पुग्ने गरी जुन एउटा अभिव्यक्ति दिनुभएको थियो, त्यो अभिव्यक्ति दिइसकेपछि मगर र तामाङ समुदाय आन्दोलित भयो र आन्दोलन हुने क्रममा साउनको 17 गते टेकु प्रहरीले आन्दोलनकर्मीमाथि, विशेष गरी महिलाहरूमाथि यति हरकत गर्यो कि आन्दोलनकर्मी महिलाहरूको एउटा चाहिँ संवेदनशील अङ्गहरूमा प्रहार गरेर कुटपिट गर्यो। अत्यन्तै अपमानजनक हुने मात्रै होइन, दुर्व्यवहारपूर्ण व्यवहार त्यहाँ गर्यो र त्यसमा हाम्रो मान्य गृहमन्त्रीज्यूले यही रोस्टमबाट उभिएर कारबाही गर्ने कुरा, छानबिन समिति बन्ने कुरा र 10 दिनभित्र घटनाको सत्य तथ्य सार्वजनिक गर्ने कुरा गर्नुभएको थियो। तर आज चाहिँ गृहमन्त्री बोलेको पनि र त्यो छानबिन समिति बनेको पनि 16-17 दिन पुगिसक्यो, तर अहिलेसम्म कारबाही भयो कि भएन? ती त्यस्ता व्यवहार गर्ने प्रहरीमाथि, त्यस्ता चाहिँ निर्देशन दिने प्रहरी अधिकारीमाथि कारबाही भयो कि भएन भन्ने कुरा पनि सदनले जान्न पाएन र आम नेपाली जनसमुदायले जान्न चाहेन। तसर्थ यी कुरामा महिला आन्दोलनकर्मीहरूमाथि कुटपिट गर्ने, संवेदनशील अङ्गहरूलाई प्रहार गरी
त्यहाँ चाहिँ कुटपिट गर्ने ती प्रहरीहरूमाथि पनि कारबाहीको निम्ति र के भएको छ त्यो चाहिँ छानबिन समितिले के प्रतिवेदन ल्यायो त्यो प्रतिवेदन छानबिन सार्वजनिक गर्न पनि म हार्दिक अपिल गर्न चाहन्छु। र अर्को उदाहरण नम्बर 3, भर्खरै मात्र एउटा कामना भन्ने पत्रिकाको गाई जात्रा विशेष एउटा पत्रिका निस्केको छ र त्यो गाई जात्रा विशेष अङ्कमा अहिलेका बहालवाला सम्माननीय प्रधानमन्त्रीज्यू र नेपालका 2 जना पूर्व प्रधानमन्त्रीज्यूहरूलाई गर्भवती बनाएर एउटा चाहिँ व्यङ्ग्यात्मक रूपले चाहिँ त्यस्तो खालको प्रकाशन गरेको छ। म त्यसमा पनि म ध्यान आकर्षण गराउन चाहन्छु सरकारलाई। त्यसरी एउटा कुनै लिङ्गप्रति विशेष फोकस भइकन त्यसरी अपमान गर्न पाइन्छ कि पाइन्न, म त्यसको ध्यान आकर्षण गराउन पाएँ। र अन्तिममा एउटा यहाँ हामी सरकारले भ्रष्टाचारका कुराहरू अन्य चाहिँ सुनकाण्डका कुराहरूलाई महत्त्व दिन्छ, तर निर्मला पन्तको हत्या भएको आज 5 वर्ष बितिसक्दाखेरि पनि सरकारले अहिले के गरिरहेको छ, ती हत्याराहरू चाहिँ को हुन् भन्ने कुरा पनि अहिलेसम्म सार्वजनिक गर्न सकेन। तसर्थ यी सवालमा पनि सरकार संवेदनशील होस् भन्ने कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। र सभामुख महोदय, अन्तिममा धादिङको बेनीघाट रोनाङ गाउँपालिका निवासी शिवकुमार कार्की असार 31 गतेदेखि बेपत्ता हुनुभएको छ र उहाँको हत्या भएको आशंका गरेको छ र उहाँको खोजबिनका लागि आफ्नो परिवार र स्थानीय बासिन्दाहरू धेरै दिनदेखि आन्दोलनरत छन्। उहाँको खोजबिन गर्नको निम्ति माग गरिरहेका छन्, तर सरकारले त्यसमा क्रियाशीलता देखाएको छैन। तसर्थ उहाँको खोजबिनका लागि राज्यले सशक्त भूमिका निर्वाह गरोस् भन्ने माग पनि गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सूर्यबहादुर थापा छेत्री, समय 6 मिनेट। त्यसपछि माननीय श्री रणेन्द्र बराली। सम्मान्य सभामुख महोदय, म आज सुरुमै के भन्न चाहन्छु भने संसदले जनताका ज्वलन्त विषयमा कानुन बनाउने विषयमा काम गर्न पाएन भनेर निकै कोकोहोलो हामीले सुनेका हौँ जतिखेर हामी आन्दोलनमा थियौँ। तर आजको कार्यसूचीमा चाहिँ मान्यज्यूको हातमा पनि छ, सत्तापक्षका मान्यज्यूसँग पनि छ। आज निर्वाचन आयोगको 15औं र 16औं प्रतिवेदन यहाँ पेश गर्ने बाहेक कुनै कार्यसूची सरकारले दिन सकेको छैन। यो संसद रोकेर आकाश खस्यो भन्ने खालको हुइयाँ मचाउने सत्तापक्षको हातमा यो पुगेको छ कि छैन भन्ने कुरा म सुरुमै ध्यानाकर्षण गराउन चाहन्छु र संसदलाई पर्याप्त बिजनेस नदिने नालायक सरकारप्रति म खेद प्रकट गर्न चाहन्छु। सुरुमै यो कुरा राख्न चाहन्छु। दोस्रो कुरा, संसदले कतिवटा कानुन बनाउने नीति तथा कार्यक्रममा 41वटा कानुन बनाउने भन्ने कुरा ल्याइएको थियो, राष्ट्रपतिज्यूले यहाँ वाचन गर्नुभएको थियो। बजेट वक्तव्यमा पनि त्यही खालले कानुन बनाउने कुरा उल्लेख थियो, तर एउटा मात्रै कानुन यो संसदले बनाएको छ। माननीय सूर्यबहादुर छेत्रीज्यू, संसदले एकछिन ल मान्यज्यू के होला हजुरको? सरकार भन्ने यो ऐनमा कहाँ व्यवस्था छ नियमावलीमा? त्यो दफा भनेर नलायक सरकार भन्नु पर्यो, त्यसकारण नियमापति छ, रेकर्डबाट तुरन्त हटाइयोस्। सम्मानीय सभामुख महोदय, सम्मान्य सभामुख महोदय, काम गर्ने बिजनेस नदिने सरकार नालायक सरकार हो। मैले यही सन्दर्भ राखेको छु र म आफ्नो कुरा अगाडि बढाउन चाहन्छु। 41वटा कानुन बनाउने हजुरको के रे 41वटा नियमावलीको ध्यान आकर्षण भएको जानकारी गराउन छ। 41वटा कानुन ध्यान बनाउने आकर्षण भएको कुरा जानकारी गराउन चाहन्छु। 41वटा कानुन बनाउने चाहिँ नीति कार्यक्रम ल्याएको सरकारले एउटा मात्रै अहिले प्रतिनिधि सभामा कानुन विधेयक चाहिँ विचाराधीन छ। अनि एकदम लायक भनेर मैले प्रचार गरौँ, प्रशंसा गरौँ अनि स्तुति गरौँ, आरती गरौँ, म यो कुरा राख्न चाहन्छु र भन्न चाहन्छु। अघि पनि यहाँ संसदमा उठेको छ, म यहाँ गृहमन्त्रीज्यूलाई देखेको छैन। अध्यागमनका डिजी झलकराम अधिकारी र सुन तस्करीमा पक्राउ परेर अभियुक्तको रूपमा राज्यको हिरासतमा रहेका दावा छिरिङ बीचको विच्याट संवाद सार्वजनिक जुन छ, त्यसमा गृहमन्त्रीज्यूको के धारणा हो? यो गर्न मिल्ने स्वाभाविक काम हो? मैले अर्थ मन्त्रालयका कतिपय अधिकारीहरू, भन्सारका अधिकारीहरू, कसैको एक कप चिया पनि नखाने त्यो इमानका, त्यो नैतिकताका अधिकारीहरू पनि सङ्गत गरेको छु। ती
नेपालमै थिए छन्, तर यो यस्तो खालको विच्याट सार्वजनिक भएको छ। गृहमन्त्रीजीले फिर्ता गर्नुभयो कि गर्नु भएन, म सभामुख महोदय मार्फत सोध्न चाहन्छु। र यो 1 क्विन्टल सुन बरामद भएको 1 महिना आज 5 दिन भइसक्यो र यो बिचमा त्यो त्यति ठुलो असामान्य तस्करीको प्रक्रियामा राज्यका जवाफदेही निकायहरू भन्सारमा, संसारमा, सुरक्षामा, अध्यागमनमा को थिए, त्यो अहिलेसम्म ती सेटहरू, ती सेटिङका सेटहरू किन फिर्ता गरिएन? अहिले दावा छिरिङसँगको जुन संवाद सार्वजनिक भएको छ त्यसले सरकारको पोल खोल्दैन र सभामुख महोदय यो कुरा म राख्न चाहन्छु। तेस्रो, निर्वाचन क्षेत्र विकास कार्यक्रमसँग सम्बन्धित विषयमा यो सार्वभौम संसदले बजेट वक्तव्य पारित गरेको छ, त्यस सम्बन्धी चाहिँ विधेयकहरू, कानुनहरू बनाएको छ। यो संसदको विधायकी अधिकार प्रयोग भएको छ। सार्वभौम संसदले बजेटबारे यो प्राप्त गरेको एउटा विशेषाधिकार हो। यसलाई हिजो चाहिँ संवैधानिक इजलासले गरेको आदेशले सम्मान गरेको छ कि अपमान गरेको छ? म सम्मानित चेयरको, यो संसदको गम्भीरतापूर्वक ध्यानाकर्षण गर्न चाहन्छु र बजेट सम्बन्धी निर्णय गर्ने अधिकार संसद बाहेक अरू कसैलाई पनि छैन र संसदले गरेको निर्णयमाथि कहीँ प्रश्न उठ्ने र त्यसबारेमा अन्यथा आदेश गरेर अनुचित न्यायिक सक्रियता देखाउने फुर्तीफार्ती पनि स्वीकार्य हुन सक्दैन। यो संसदले त्यसमा आफ्नो उपचार र सही ढङ्गको चाहिँ यसमा उपचार खोज्नुपर्छ भन्ने कुरा म सुरुमै यहाँहरूका बिचमा राख्न चाहन्छु। सम्मान्य सभामुख महोदय, अर्को एउटा रमाइलो प्रसङ्ग छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीज्यूले रोस्टमबाट 2 बुँदे सहमति राख्नुहुन्छ। यो सदनका सबै मान्यता प्राप्त दलका, राष्ट्रिय दलका प्रमुख सचेतकहरूले हस्ताक्षर गर्नुहुन्छ। सबैले ताली बजाएर पारित गर्छौँ, संसदले एक ढिक्का भएर पारित गर्छ अनि सत्ता पक्षका माननीय ज्यूहरू त्यो सहमतिकै मसी नसुक्दै खिचिट्युरी गर्नुहुन्छ, प्रतिपक्षको बालहट भन्नुहुन्छ, के भन्नुहुन्छ। एकजना नेताजीले त, सत्ता पक्षका माननीय नेताजीले त रङ्गीन रुमाल प्रतिपक्षलाई उपलब्ध गराएको पो हो भनेर चाहिँ त्यो सहमतिको धज्जी उडाउनुहुन्छ। खासमा यो संसद नचलोस् भनेर, यो संसदलाई बन्धक बनाउने काम सत्ता पक्षले गर्दै आएको थियो भन्ने कुरा यी अभिव्यक्तिहरूले प्रस्तुत गर्दैनन् र सम्मान्य सभामुख महोदय, यो सहमतिको मसी नसुक्दै यो खालको प्रतिपक्षलाई कटाक्ष गर्ने, यो खिचिट्युरी गर्ने कुराले हामी यो संसदलाई कस्तो थलोमा रूपान्तरण गर्ने कोसिस गरिरहेका छौँ, म यो कुरो राख्न चाहन्छु। धन्यवाद। माननीय श्री अमृता देवी अग्रहरी, समय 5 मिनट। त्यसपछि माननीय श्री नागिना यादव। सम्मानीय सभामुख महोदय, आज धेरै दिनमा चाहिँ बोल्ने अवसर प्राप्त भएको छ, जसले गर्दा म चाहिँ के भन्न चाहन्छु भने, सम्मानीय सभामुख महोदय, कि यो सदन चाहिँ जनप्रतिनिधिको चाहिँ स्थल हो। यहाँ चाहिँ जुन किसिमको यो 7 महिनादेखि हामी चाहिँ कुरा सुन्दै आएका छौँ, त्यो रेकर्ड हेरेर आफै प्रष्ट हुन्छ त्यो रेकर्डबाट कि यहाँ कसको माथि र कसको सम्मानको माथि कसले चाहिँ कुन पक्षले आक्रमण गरेको छ त्यो प्रष्ट देखिन्छ। जसले गर्दा म के भन्न चाहन्छु भने कि यो सदनमा विपक्षीले बोलेको कुरा शत्रुको सुझाव नमानी यदि मित्रको सुझाव मानेको भए सायद आज चाहिँ हाम्रो देश 7 महिनामा पनि केही तरक्की गर्न सक्थ्यो। तर मैले के हेरेछु कि विपक्षीले बोलेको कुरा बकवास मात्र चाहिँ यहाँ बुझिएको हामीले पाएका छौँ। यो देशको लागि दुर्भाग्य हो।
अर्को कुरा म के भन्न चाहन्छु, केही दिन पहिला म पहिले भनिदिएछु कि धेरै दिनमा बोल्ने अवसर पाएको छु, मेरो कुरा पनि पुरा सिद्धिन्न, तर जति म बोल्न सक्छु यही सदनमा मैले सुनेछु। यो मैले प्रष्ट कुरा गर्न चाहन्छु। म कसैलाई म यताउति म प्रष्ट वक्ता पनि हुँ, जे आउँछ बोल्छु, म कसैको पक्ष विपक्षको कुरा गर्दिनँ। यहाँ हाम्रो चाहिँ विपक्षी दलका नेताहरूमाथि घोर आक्रमण गरियो। पशुपतिनाथको चाहिँ ज्वेलरी शब्द लिएर त्यो कुरा यत्रो सदनमा हङ्गामा मचाइयो। 2-4 जना सांसद 2-3 जना सांसद यस्तो हुनुहुन्छ जसको जिब्रोमा मधुमक्खी बसेको हुन्छ, मौरी भनिन्छ जसलाई। जुन बेला पनि त्यो चाहिँ छेदेको हुन्छ, उटपटाङ बोलेर अनावश्यक चाहिँ वातावरण चाहिँ यहाँ अनावश्यक क्रिएट गरिन्छ। त्यसको अन्त हुनुपर्छ। म भन्न के चाहन्छु भने कि त्यो पशुपतिनाथको ज्वेलरीको कुरा उठ्दा उठ्दा त्यो ज्वेलरीमाथि छानबिन गरियो। त्यो ज्वेलरीलाई भनिएको थियो कि यो चाहिँ पित्तल हो, सोनै होइन। म के भन्न चाहन्छु, त्यो छानबिनको तहत त्यो पित्तलको ठाउँमा सोना सुन चाहिँ साबित भयो। अनि त्यसपछि यो भनिएको थियो कि यदि सुन भए पनि त्यसको वेट चाहिँ त्यति छैन, त्यो कम वेटमा बनाइएको छ। यहाँसम्म कि यहाँ सम्मानित नेताहरूमाथि आक्रमण गरेर नै भन्नुभयो। म के भन्न चाहन्छु, हिजोको प्रधानमन्त्री हुन् या आजको प्रधानमन्त्री हुन् या मन्त्रीहरू हुन्, मन्त्री र प्रधानमन्त्रीको जिम्मेवारी हुन्छ बजेट दिनलाई। कुनै पनि संस्थालाई बजेट चाहिँ वियोजन गर्छ, बजेट निकासा गर्छ, तर चाहिँ पूर्ण जिम्मेवारी त्यो संस्थाको हुन्छ। तर यहाँ संस्थाको नाम नलिएर नेताको चाहिँ मानमाथि वर्धन गरियो, नेताको मान वर्धन गरियो। अनि त्यसको विषयमा मेरो के आग्रह छ कि सुन पनि पित्तल नभएर सुन साबित भयो। अनि अर्को चाहिँ के अरे वेट पनि ठिकै ठिक भयो। अब यस्तो अवस्थामा यहाँ बोल्ने सांसदमाथि कारवाही हुनु पर्यो कि हुनु परेन? मलाई त लाग्छ त्यस्तो मान्छेमाथि कारवाही हुनुपर्छ। जुनसुकै सांसदले यदि कसैको मान र सम्मानको मर्दन गरेछ भने त्यसमाथि कारवाही हुनुपर्छ। अर्को कुरा हामीले उठायो चाहिँ अहिले उच्च स्तरीय छानबिन समितिको कुरा। उच्च स्तरीय छानबिन समिति किन आवश्यक थियो? आज यत्रो दिन भइसक्यो। सम्मानीय सभामुख महोदय, म स्पष्ट भन्न चाहन्छु, कुनै पनि देशको सरकारलाई कुनै पनि चाहिँ घटना उपघटना छानबिन गर्नको लागि उसको लागि 12 घन्टा, 24 घन्टा, 36 घन्टा, 48 घन्टा, 72 घन्टा धेरै हुन्छ। अहिलेसम्म चाहिँ सरकारको पक्षका निकायले केही पनि गर्न सकेको अवस्था देखिन्न, जसले गर्दा हामीलाई शङ्का भयो कि कहीँ यो देशका रक्षक जुन सम्मान्य सभामुख महोदय, हिजो बल्ल तल्ल यो सदन सुचारू भयो। एउटाले अर्कोलाई बधाई दिँदा दिँदै 2-3 घन्टा त्यसै गयो। 1 महिना पहिलादेखि जुन बाढीले पहिरोले पुरेर मकवानपुर जिल्लाको फापरबारी गाउँपालिकाको झुरझुरे ठाउँमा 7 जना परिवार एउटै चिहान भयो। त्यो बारेमा यहाँ केही राखौँला भनेको थिएँ। यही हाइवेहरूमा चाहिँ पहिरोले बाटो जाम हुँदाखेरि कैयौँले चाहिँ बडा कष्टकर समय गुजार्नु पर्यो। 2-3 जनाले त बसैमा बच्चा पाए। त्योतिर कसैको ध्यान भएन। आज बल्ल तल्ल भोलिपल्ट मैले यहाँ बोल्ने मौका पाएको छु। आज मकवानपुरमा यो बाढी पहिरोमा विभिन्न राजमार्ग काठमाडौँ आउने बन्द भए।
एउटै मात्र राजमार्ग कान्ति लोकपथ मात्र 2 घन्टाको लागि मात्र बन्द भयो, न त अक्सर जनताहरू त्यो बाटोबाट ओहोरदोहोर गर्न पाए। आज यता हेर्नुहोस्, मुगलिन बाटोमा पहिरो गए थियो, यो राजमार्गहरूमा कुलेखानीको उसमा पहिरो गएको थियो, तर आज त्यो लोकपथ कान्ति लोकपथलाई ललितपुर र मकवानपुर सडक विभागले परियोजना हटाइकन आफ्नो आफ्नो जिल्लामा 20 करोड आएको छ, त्यो चाहिँ जिल्ला सडक विभागमा तान्न गइराखेको छ। यो दुर्भाग्य हुनेछ सभामुख महोदय। त्यसकारण यो कान्ति लोकपथलाई चाहिँ कुनै पनि जिल्लामा नगासिकन यो आयोजना सफल रूपमा अगाडि बढिराखेको छ। धेरै काम हुनु बाँकी छ। यो त 20 करोड खानको लागि मात्र तानतुन गरिराखेका छन्। सभामुख महोदय, यो के भइराखेको छ? हाम्रो राष्ट्रिय जनावरलाई खुलेआम काटेर भोज भतियार गरिकन मिडियामा देखाउन गइराखेका छन्। के यो कुनै तत्त्वले या बाहिरी प्रभावबाट त हुन गइराखेको छैन? हाम्रो सरकारले यो प्रति के हेरिराख्नु भएको छ? एक शब्द बोल्न सकिराखेका छैनन्। यदि यही न्यूमा धार्मिक द्वन्द्व या जातित्व द्वन्द्व भयो भनेदेखि के हुने होला? कसैले यसप्रति हामी मान्नेहरूले पनि कहिले सोचेका छौँ? यदि सरकारले चाँडो से चाँडो सोध्नु, संविधान अनुसार जे संविधान तपाईहरूले बनाउनु भएको थियो हिजोको दिनमा, त्यो अनुसार कानुन लागू गर्नुहोस्। आज धार्मिक द्वन्द्वहरू भारतमा पटक पटक भएको तपाईँ हामीले देखेका छौँ। जातित्व द्वन्द्व भइराखेको छ। अहिले भर्खरै मणिपुरमा जुन जातित्व दङ्गा भएको थियो, हजारौँ हजार परिवारहरू काटिए, मारिए, घरहरू त्यो बस्तीहरू डढाएर राख बनाइदियो। के यही दिन हाम्रो नेपालमा ल्याउन खोजिराखेको हो? यदि कदम कदाचित यो द्वन्द्व नेपालमा भयो भनेदेखि के हुन्छ? कहिले हाम्रो सरकारले, हामी मान्नेहरूले कहिले सोचेका छौँ? नसोचेको नरसंहार यो देशमा हुन्छ। यसलाई रोक्नु पर्ने हाम्रो धर्म पनि हो, दायित्व पनि हो। सभामुख महोदय, यदि त्यो द्वन्द्वमा जो कोही मरे पनि हाम्रै भाइ छोराहरू मर्नेछन्, हाम्रै नेपालीहरू काटिनेछन्, कटाइनेछन्। त्यस कारणले यस्तो उपद्र गर्नेलाई नेपाल सरकारको नियमअनुसारको कारबाही होस् भन्ने माग म राख्न चाहन्छु। जो मरे पनि नेपाली नै रगत बग्छ। त्यस कारणले सरकारले यतातिर पनि केही ध्यान दियोस्। खाली सुनतिर दौड्ने, सरकारी जग्गा हत्याउने, यतातिर मात्र ध्यान धेरै नलगाइदिनुहोस्। त्योभन्दा डरलाग्दो यो धार्मिक द्वन्द्व, जातित्व द्वन्द्व यो देशमा भयो भनेदेखि जनयुद्धको भन्दा धेरै मान्छे काटिनेछन्। त्यो हुन नदिनको लागि हामी मान्यहरूले पनि बेलैमा सचेत भइकन सबैले आफ्नो आफ्नो क्षेत्रबाट एलर्ट गराउनको लागि म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरिकन नेपाली सेनाको बारेमा सबैले धेरै कुराहरू यहाँ गरिसक्नुभएका छन्। मेरा विद्वान मान्यज्यूहरूले पनि धेरै कुरा राखिसक्नु भएको छ। यत्रो 1,95,000 सेना केलाई चाहियो? न भारतसँग लड्न सक्छ, न चाइनासँग सक्छ। हामीलाई विद्वान मान्यहरूले भनेका थिए। हिजो जम्मा हामीहरू 60-70 लाख नेपाली हुँदाखेरि यही नेपाली गोर्खाली सेनाले तिब्बतसँग पनि, चाइनाको विशाल सेनासँग पनि लडाइँ खेलेकै हो। सभामुख महोदय, यही सानो दफाले इस्ट इन्डिया कम्पनीको ब्रिटिस सेनासँग पनि लडाइँ खेलेर जितेकै पनि छौँ। सभामुख महोदय, आज अफगानिस्तानमा रसियाले लिन खोज्दाखेरि त्यहाँ मुठ्ठीभर सेनाले त्यो अफगानिस्तान बचायो। अमेरिकाले लिँदाखेरि त्यही सेनाले बचायो।
आज माननीय सदस्य, भ्रष्टाचार समय सकियो। 1 मिनट सभामुख महोदय। त्यसकारण चाहिँ नेपाली सेना अपहार्य छ। हिजो कोभिडमा हुँदाखेरि औषधि किन्नको लागि नेपाली सेना परिचालन गरे, किनकि नेताहरूको छोराहरूले ठेकेदार बने, बर्मलुट मचाए। त्यसकारण नेपाली सेना जरुरी छ राष्ट्र बचाउनको लागि। हाम्रा ठुल्ठुला विद्वान मित्रहरूले ठुल्ठुलो डिक्सनरी युरोप र अमेरिकाको पढेका होलान्। नेपालको इतिहास पढ्नुहोस् अनि थाहा हुन्छ नेपालको सेनाको के हैसियत छ भन्ने कुरा। धन्यवाद। माननीय कृष्ण कुमार श्रेष्ठ, समय 6 मिनट। सम्मान्य सभामुख महोदय, गए राति बारा जिल्ला जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 22 चुरियामाई नजिक तीर्थयात्री बोकेको बस दुर्घटना हुँदा 7 जनाको मृत्यु र 17 जना गम्भीर घाइते अवस्थामा छ। मृत्यु हुनेहरूको प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइतेहरूप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूलाई यथोचित उपचारको लागि सरकारसँग जोडदार माग गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, नक्कली भुटानी शरणार्थी ललिता निवास प्रकरण, सुन तस्करी जस्ता भ्रष्टाचारका जघन्य काण्ड एकपछि अर्को गर्दै पर्दाफास हुँदै आएको छ। यसमा नेपाली जनता र म व्यक्तिगत रूपमा खुसी पनि थिएँ, तर यी ललिता निवास सुन प्रकरण, भुटानी शरणार्थी लगायत काण्डले अहिले सबैको ध्यान खिचेको छ। यी काण्डहरू सबैका लागि लज्जाको विषय बनेको छ, देशको लागि नै लज्जाको विषय बनेको छ। भुटानी शरणार्थीका नाउँमा भएको मानव बेचबिखन सरहको घटना होस् या ललिता निवासको सार्वजनिक सम्पत्तिको हिनामिना र सुन तस्करी मामिलामा सरकारले अभियानकै रूपमा अगाडि बढाएको भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रयासका लागि सर्वप्रथम सरकारलाई धन्यवाद दिन चाहन्छु। तर खबरदार, मैले दिएको धन्यवाद फिर्ता लिन नपरोस्। सभामुख महोदय, अपराधमा संलग्न व्यक्तिलाई आरोप प्रमाणित भए पश्चात अपराध अनुसार दण्ड, जरिवाना र सजाय हुनुपर्दछ। भ्रष्टाचार र अनियमिततामा मुछिएका कसैलाई पाखा नगरेर निष्पक्ष छानबिनलाई प्रभावकारी रूपमा अगाडि बढाउनु पर्छ। सुन तस्करी काण्ड र ललिता निवास प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले स्वतन्त्र रूपमा काम गरोस् भन्ने चाहन्छु। आरोपित रहँदैमा, अनुसन्धान चल्दैमा आफूलाई मन नपरेका आरोपित सबै अपराधी हुन्। उनका व्यावसायिक तथा व्यक्तिगत मान प्रतिष्ठालाई असर पार्ने अतिवादी सोच पनि देखिएको छ। सम्मान्य सभामुख महोदय, यही प्रकरणमा नेपालको एउटा पूर्वी पहाडी जिल्ला खोटाङ जिल्लाको दुर्गम र विकट गाउँबाट चाहिँ सामान्य परिवारबाट राजधानी छिरेर दशकौँ लामो अनवरत मेहनतले सफल व्यवसायी, सफल उद्यमशील हजारौँ बेरोजगारहरूलाई रोजगारी दिने मिनबहादुर गुरुङलाई झन्डै 2 महिना हिरासतमा राखिएको छ। राज्यलाई राजस्व तिरेर जग्गा किन्दा मिनबहादुर कसरी कसुदार भए? जग्गा किन्दा जग्गाधनी प्रमाण पूर्जा रहेको र जग्गाधनीकै नाममा श्रेष्ठता कायम रहेको र त्यही आधारमा जग्गा किन्दा ऊ कसरी दोषी भयो? यसले धेरैलाई असहज र अचम्म लागेको छ। सिआइबी नेपाल प्रहरीको एउटा विश्वासिलो संस्था हो। म एउटा उदाहरणको लागि सम्मान्य सभामुख महोदय, हिजो मात्रै सिआइबीले सरकारी वकिल कार्यालयमा प्रतिवेदन बुझाएको छ। त्यो प्रतिवेदनमा 2049 सालको चाहिने बिगो चाहिने भनेर चाहिने दाबी गरे बमोजिम तत्कालीन बेलामा जम्मा 6 वर्ष भएको एकजना नाबालकलाई करोडौँ रुपियाँ बिगो दाबी गरिएको छ। यस्ता केटकेटी अनुसन्धान प्रति मेरो र सम्पूर्ण नेपालीको शङ्का रहेको कुरा पनि म सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। कुनै पनि दोषी व्यक्ति कानुनी दायराबाट भाग्न हुँदैन र कुनै पनि निर्दोष व्यक्तिलाई गलत रूपमा फसाउन हुँदैन। भ्रष्टाचार र अनियमितताका विषयमा सम्मानित अदालतको अध्ययन, अनुसन्धान र न्यायिक प्रक्रियालाई राम्ररी र निष्पक्ष व्यापक रूपमा
अघि बढाइयोस् भन्न म चाहन्छु। सम्माननीय सभामुख महोदय, सर्वोच्च लोकतान्त्रिक र सुन्दर व्यवस्था मानिएको गणतन्त्रमाथि दिन प्रतिदिन शङ्का उपशङ्काहरू बढिरहेका छन्। जुन व्यवस्थाका लागि हामीले 4 दशकभन्दा लामो सङ्घर्ष गऱ्यौँ, त्यही व्यवस्थामाथि यति चाँडै समाजमा नागरिकमा यति धेरै आशंका बढ्नु सबैभन्दा चिन्ताको विषय हो। समाजमा अहिले चौतर्फी उकुस मुकुस छ। संसारका हँसिलो मुहार भएका मानिसका रूपमा चिने नेपालीहरूको मुहारमा निराशा र तनाव छ। युवाहरू स्वदेशमा भविष्य देखिरहेका छैनन्, गाउँघर जङ्गलमा परिणत भएका छन्। यस्तो लाग्छ देशमा कोही खुसी छैनन्, कोही सुखी छैनन्। त्यसमाथि राजनीतिक नेतृत्व जोडिएका भ्रष्टाचार काण्ड मात्रै होइन, हामीले जसरी राज्य सत्ता सञ्चालन गरिरहेका छौँ त्यसले गणतन्त्रको जगलाई नराम्रोसँग हल्लाइदिएको छ। सामाजिक विभाजनका जोखिम पनि पछिल्ला केही घटनाले सन्निकरण ल्याइरहेको छ। सम्माननीय सभामुख महोदय, केही दिन अघि धरानमा गोरु काटेर भोज भतेर गरेको विषयमा मिडियामा आएको थियो। त्यो घटनापछि धरानमा सामाजिक सद्भाव बिथोल्ने किसिमका क्रियाकलापहरू भइरहेका छन्, जुन भित्रभित्रै भुसको आगो चाहिँ सल्किरहेको छ। समाज एकअर्काको सम्मान, सहयोग र आपसी भाइचारा मार्फत निर्देशित हुन्छ। जब समाज बन्ने यी विशेषता समाजले बोक्न सक्दैन, तब त्यो समाज एक रहन सक्दैन। यस्तो घटनामा पनि नेपाल सरकारले न त कुनै अनुसन्धान गरेको छ, न कुनै अनुसन्धान समिति बनाएको छ। यसले भयावह रूपमा चाहिँ जानेर यो अघि नै पूर्ववक्ता मान्यज्यूले भने जस्तै यो जनआन्दोलन भन्दा र जुन चाहिने माओवादीको द्वन्द्व भन्दा ठुलो घटना लिन सक्छ। समयमै सचेत रहौँ। धन्यवाद सभामुखज्यू।